गाइस वेलकम ब्याक टु माई च्यानल। र आज फेरि म एउटा नयाँ भिडियो लिएर आइसकेको छु। र आज चाहिँ हाम्रो के छ भने असार 15 स्पेसियल मुकबाङ छ दही चिउराको। र हजुरहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनुहोस् होला, अनि मन परेमा लाइक अनि सेयर गर्न नभुलिदिनुहोस् होला। आशा छ हजुरहरूले अन्तिमसम्म भिडियो हेरिदिनुहुन्छ भन्ने हो। र अब चाहिँ हामी सुरु गर्नेछौँ। चिनी लगाउनाले यहाँ लगाइदिउँ, चिनी लगाऊ, दही लगाऊ हो, त्यहाँदेखि खाऊ। बच्ची नचाहि लगाऊ न राति म्याङ्गो यो सबै टी मिक्स गरेर खानुपर्छ हौ, मिठो हुन्छ दहीमा चिउरा। फर्स्ट बाइट केरा हो है, केरा पनि यहाँ मसो मसो मिठो हुन्छ। मुस्ती नानलाई मेरो पुरा हल्ला हुन्छ नि त भिडियोमा। गर्छौँ त यो खाऊ खाऊ। मैंगो में लगा ना मिट्टी केरा मैंगो सब खाना बेसी मुसेर खाऊ न। itu छ पिरो आलुदम। मजै हो न। Mama Chewra. Enggak. Ada aja kalau nolin cowok. Hah? Apa kalah tuh? Kanan kanan cok. Hah? Bat kanan ni? Kanan. Bat con. Kera kara aludam phada. Ada con nó chẳng muốn đi qua như thế này. Udah benar ndak? Mulai dina. Nani ya? Oke, album. Kau nanti lu. Coba album. Trong chưa nó hạt nào rồi. Betul. Ini mau saya kau nanya kamu. Chewra chứ.
नखोकै खाऊ न तिमीले त सक्छु रहेछ यो मैले देऊ अब केरा यो यति खाऊ त्यसो भने यति खाऊ यति खाऊ तिमी केरा खाँदैन होला अब यो उयो खान्छौ यो केरा नखाऊ त्यो आँपमा चाहिँ पेटे सुतिरहेको छ त्यो पनि खान्थ्यो होला नि दही चिउराको केरा चाहिँ एकदम मिठो लाग्छ नि त है अडिलो नानी त म्याङ्गोमै भुल्यो त अन्त बोजू यो खान्छौँ लो ठुल्ठुलो आलु हालेको लो कति खाने छिटो खाऊ न लो रोप्ले मात्रै हो त्यो पनि खाऊ न चिउरा केरा चिउरा फ्याँक्नु हुँदैन त Dahil ba yun, mama? दा पाइवा Yêu khổ lắm là nè anh ơi. Anh cứ như chết rồi ăn xong rồi đó. Rồi là Aludam à? Chewra nó nói Đây là mình cũng sắp mình tặng. Nè còn đưa đi sao? Nhắm cho mình còn nào cho ra tích. Bác mà chút mà thì mình mới chạm đó. Kera अहिले बहिनी खान्छ मलाई चाहिँ उनीहरूले चाहिँ खाइसक्नुभयो अब इडेनले कहिले खाइसक्ने मैले पनि खाइसकेँ एकछिन गर्दैन छिटो है हाल्नु न यसको गुनास कहाँ छ भयो अब चाहिँ हामीले खाइसक्यौँ र हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोस् होला अनि मन परेमा लाइक अनि सेयर गरिदिनुहोस् होला भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु नानीले चाहिँ उब्रेको दही खाँदैछ पियो न हातले नै आएर
है